एनिमल नेपालको आर्थिक सहयोगमा संवाद प्रालीको उत्पादन पशु कल्याणका कुरा इमेज एफएम नेटवर्क मार्फत 97.9 मेगाहर्जमा काठमाडौँ उपत्यका र देशैभरिका विभिन्न स्थानमा पशु कल्याणका कुरा हरेक सोमबार बेलुकी 7 बजे। नमस्कार। परापूर्वकालदेखि नै मानिस र पशुबीच घनिष्ठ सम्बन्ध रहेको छ। पशु मान्छेका सहयोगी बन्दै आएका छन्। अझ आधुनिक युगमा एक्लो जीवनको साथी र व्यापारिक जीवनको व्यावसायिक आधार बन्न थालेका छन्। मान्छेका विभिन्न कामहरूमा प्रयोग हुने र प्रयोग गरिने तर बोल्न नसक्ने ती प्राणीहरूका पनि मान्छेका जस्तै संवेदना हुन्छन्। पशुको कल्याण गर्नु, उनीहरूलाई माया गर्नु, व्यवस्थापन गर्नु मान्छेको दायित्व हो। ती आवाजविहीनको आवाजका रूपमा पशु कल्याणका कुरा रेडियो कार्यक्रम सुरु गरेका छौं। आजको श्रृङ्खलामा म सुप्रिया राई तपाईलाई स्वागत गर्दछु। आजको कार्यक्रममा समावेश हुने मुख्य सामग्रीहरू। आजको कार्यक्रममा पशु कल्याण ऐन नबन्दा व्यवस्थित पशुपन्छी पालनमा पारेको समस्या र ऐन किन आवश्यक छ भन्ने बारे सरकारवालाहरूले राख्नु भएको धारणा प्रस्तुत गर्दैछौं। साथमा जानकारीमूलक प्रसंग र साताको प्रश्न लगायतका सामग्री पनि रहनेछन्। कार्यक्रम सुन्दै रहनुहोला। ए भाइ यहाँ त सिटै छैन त। ओ आन्टी, त्यो पछाडिको सिट 6 जनाको हो क्या? खै ल्याउनुस् त्यो अन्डाको क्रेडिट म टिकीमा राखिदिन्छु। पर्दैन, पुग्छ। ए भाइ, यो 4 जनाको सिटमा कसरी कोचेर 6 जना बस्नु भन त? कहाँ जाने तपाईँ? कोटेश्वर। 15 मिनेट त हो नि आन्टी। ल मिलेर बस्नुस् न। ल चल। यसरी कोचेर त म 5 मिनेट पनि बस्न सक्दिन। तपाईँ हामी त आफ्नो असजिलो विरुद्ध बोल्न सक्छौं, तर अन्डा पार्ने कुखुराहरूलाई हेर्नुस् त। 2 हात बराबरको साँगुरो खोरमा 8-9 वटा राखिन्छ र उनीहरूले पुरै जीवन त्यही बिताउनु पर्छ। यस्तो सकस खेपेर उत्पादन हुने अन्डा उपभोग गर्नु भनेको कुखुरामाथिको यातनालाई समर्थन गर्नु जस्तै हो। बरु खोरमुक्त अन्डाको माग गरौँ न। अन्डा पार्ने कुखुराहरूको कल्याणका निम्ति एनिमल नेपालको अभियान। कार्यक्रमको सुरुवातमा पशु कल्याण सम्बन्धी निर्देशिका 2073 मा पशुलाई आश्रय सम्बन्धी गरिएको व्यवस्थाको संक्षिप्त जानकारी जोड्दैछौं है त। पशु कल्याण सम्बन्धी निर्देशिका 2073 अनुसार पशुलाई राखिने गोठ, खोर वा अन्य स्थान सफा, सुक्खा, प्रकाश छिर्ने र भेन्टिलेसन युक्त हुनुपर्दछ। पशुलाई उठ्न, बस्न र घुम्न पुग्ने गरी बाँध्ने वा राख्ने व्यवस्था मिलाउनु पर्दछ। सामान्यतया भाले र पोथी पशुलाई नजिकै वा एकैसाथ राख्नु हुँदैन। पशुलाई धेरै गर्मी, हिट स्ट्रेस र धेरै जाडोबाट सुरक्षा गर्न गर्मी मौसममा पशुमा छिटो सास फेर्ने, सास फेर्न कठिनाई हुने, नाकको पोरा फुल्ने, टाउको हल्लाइरहने जस्ता हिट स्ट्रेसका लक्षण देखिएमा सोबाट बचावट गर्न आवश्यक व्यवस्था मिलाउनु पर्दछ। जाडो मौसममा पशुलाई कठ्याङ्ग्रिनबाट जोगाउन वासस्थानको बार बन्देज गर्ने, थप सोत्तर हाल्ने, कम्बल वा कपडा ओढाउने र न्यानो पार्ने लगायतका अन्य उपयुक्त व्यवस्था गर्नुपर्दछ। गोठ न्यानो पार्दा पशुको स्वास्थ्यमा क्षति नहुने गरी गोठमा हावाको गुणस्तर, भेन्टिलेसनको उचित व्यवस्थापन गर्नुपर्दछ। पशुपन्छीहरू अबोध प्राणी भए तापनि उनीहरूमा दुःखको भावना र माया प्रेम हुन्छ। पशुपन्छीहरू दुःख दिए दुखी हुने, दया माया गरे रमाउने र मानिसको सहयोगी भई मद्दत गर्ने गर्दछन्। मानव जीवनमा पशुपन्छीको उल्लेखनीय सहयोग र अतुलनीय भूमिका समेत रहेको हुन्छ। तसर्थ हामीले कुन पशुपन्छी प्रति के कस्तो व्यवहार गरिरहेका छौं हामी आफैले मनन गर्न जरुरी छ। त्यसैगरी प्राणी जगतका अन्य विविध पक्षहरूलाई समेत बुझ्नु पनि मानवको कर्तव्य हो। यही मानव कर्तव्यलाई बोध गराउन र पशुपन्छीमाथि हुने दुर्व्यवहार तथा क्रूरतालाई अन्त्य गर्न पशु कल्याण ऐनको माग भएको हो। अब पशुका आवाजसँगै पन्छीहरूको कल्याणको लागि पनि आवाज उठाउन जरुरी भइसकेको छ।
बढ्दो पोल्ट्री व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउन केही नयाँ अवधारणा अपनाउन खोजिएको भए पनि पशु कल्याण ऐनको वास्तविक धारलाई बुझेर साझा रूपले कल्याणको धारणा बनाउन आवश्यक भएको गण्डकी प्रदेश अन्तर्गत पशुपन्छी विकास महाशाखा प्रमुख एवं वरिष्ठ पशु विकास अधिकृत डाक्टर ग्रीष्म न्यौपाने बताउनुहुन्छ। अब विगतको इतिहासलाई कोट्याएर हेर्ने हो भने त खास मानवलाई आवश्यक पर्ने प्रोटिनजन्य स्रोत उत्पादन गर्नको लागि उत्पादनमा केन्द्रित भएर कसरी उत्पादन अभिवृद्धि गर्न सकिन्छ, सानोभन्दा सानो ठाउँबाट थोरै स्थानबाट पनि कसरी चाहिँ धेरैभन्दा धेरै उत्पादन लिन सकिन्छ भनेर चाहिँ यो के सिस्टमको सुरुवात भयो। र अब युरोपियन कन्ट्रीहरूतिर हेर्यो भने बिस्तारै उनीहरू चाहिँ त्योबाट फ्री रेन्ज सिस्टममा चाहिँ जान थालेको अवस्था छ भने हाम्रो देशमा चाहिँ डिप्लिटर सिस्टमबाट फेरि के सिस्टममा जाने चरणमा रहेको अवस्था छ। र अब पशु कल्याणको ओभरअल विश्वव्यापी सिद्धान्तलाई हेर्दाखेरि हामी फेरि त्यो केज कल्चरमा गएर केही वर्ष पछाडि फेरि ब्याक टु नेचर अथवा यो फ्री रेन्जमा पाल्नेमा आउनको लागि चाहिँ हाम्रो लागि अझै वर्ष लाग्ने जस्तो देखिन्छ। र त्यसमा ढिलाइ नहोस् भनेर आजैदेखि त्यसलाई नियमन गर्न खोज्ने हो भने केज कल्चरलाई चाहिँ बिस्तारै निरुत्साहित गर्दै पोल्ट्रीको पनि कल्याणका दृष्टिकोणले त्यसलाई चाहिँ डिप लिटरमा रहेको सिस्टमलाई चाहिँ अब केजमा जान नदिने, डिप लिटरमै कायम गर्ने र बिस्तारै फ्री रेन्जमा चाहिँ ब्याक हुनुपर्ने त्यो युरोपियन कन्ट्रीहरूको चाहिँ अनुभव र सिकाइलाई आजैदेखि आत्मसात गर्न सकियो भने चाहिँ यो पशु कल्याणको दृष्टिले अथवा कुखुरा पालन गर्दाखेरि चाहिँ कुखुराको कल्याणलाई ध्यान दिनेतिर चाहिँ गइन्छ। तर अझै पनि हामी के हो भने हाम्रो न्यूनतम आवश्यकता नै परिपूर्ति नभइरहेको अवस्था, हामी कुखुराजन्य उत्पादनहरूमा चाहिँ भर्खरै चाहिँ आत्मनिर्भर हुनु पुऱ्याएको अवस्था। मैले यसलाई के समय जोडेर भने हाम्रो न्यूनतम आवश्यकता भन्दा परिपूर्ति भएको देखिन्छ पोल्ट्रीजन्य व्यवसायमा। जस्तै अन्डा हाम्रो रिकमेन्डेड चाहिँ 48 गोटा प्रति व्यक्ति प्रति वर्ष छ, तर हामी अहिले 52 क्रस गरिसकेको 52 गोटा प्रति व्यक्ति प्रति वर्ष क्रस गरेको अवस्था छ। तर त्यो कन्जप्सन चाहिँ पर्याप्त कन्जप्सन होइन। कन्जप्सनलाई नै हामीले रिभ्यू गर्ने हो भने अरू डेभलप कन्ट्रीहरूको उसमा हेर्नु जस्तै हामी अमेरिकालाई नै रेफरेन्स लिन्छौँ भने प्रति व्यक्ति प्रति वर्ष 450 गोटा अन्डाभन्दा बेसी छ उनीहरूको कन्जप्सन। हाम्रो कन्जप्सन चाहिँ न्यून छ। कन्जप्सन अभिवृद्धि गर्नको लागि हाम्रो न्यूनतम आवश्यक मात्रा जुन छ अहिले निर्धारित भएको एफएको चाहिँ रेफरेन्स लिएर निर्धारण गरिएको छ त्यसलाई वृद्धि गर्नुपर्ने छ। त्यो वृद्धि भयो भने उत्पादन पनि अझ वृद्धि गर्नुपर्ने छ। उत्पादन वृद्धि गर्न फोकस हुँदाखेरि चाहिँ कहिले कहिले पशु कल्याण चाहिँ फेरि छायामा पर्ने हो कि भन्ने सम्भावना पनि उत्तिकै छ। त्यसकारणले उत्पादन वृद्धि सँगसँगै पशु कल्याणलाई पनि हितमा राखियो र अहिले चाहिँ डिप लिटर सिस्टमबाट केजमा जान नदिने र बिस्तारै डिप लिटरलाई नै काम मेन्टेन गरेर पछि फेरि बिस्तारै फ्री रेन्ज सिस्टममा चाहिँ आउन सकियो भने चाहिँ पशु कल्याणका दृष्टिले अति उत्तम हुने थियो। यो प्रति सबै सरकारवालाहरूले उत्तिकै चासो राख्नु चाहिँ आवश्यक छ। पशु कल्याणका सवालमा भर्खरै सुन्नुभयो गण्डकी प्रदेश अन्तर्गत पशुपन्छी विकास महाशाखा प्रमुख एवं वरिष्ठ पशु विकास अधिकृत डाक्टर ग्रीष्म न्यौपानेको भनाई। कार्यक्रममा हामीले पशु कल्याणको चर्चा गरिरहँदा यसको औचित्य के त भन्ने पनि लाग्न सक्छ। पशु कल्याणको औचित्य पशुपन्छीहरूप्रति मानवीय व्यवहार कायम राख्न, प्राणी जगतको अस्तित्व रक्षा गरी वातावरण सन्तुलन गर्न, गुणस्तरीय पशु तथा पशुजन्य पदार्थको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न, पशुपन्छीहरूको उचित व्यवस्थापन गर्न, पशुपन्छीजन्य उद्योग प्रवर्धन गर्न, पशु कल्याण तथा अधिकारको संरक्षण र सम्वर्धन गर्न, मानवीय कार्यहरूबाट पशुपन्छीहरूमा पर्ने नकारात्मक असर न्यूनीकरण गर्न, सभ्य नागरिकको पहिचान दिलाउन, पशु कल्याण सम्बन्धी जनचेतना अभिवृद्धि गर्न। पोल्ट्री क्षेत्रलाई व्यवस्थित, व्यावसायिक र मर्यादित बनाउन पोल्ट्रीसँग सम्बन्धित विभिन्न संघ संस्थाहरू खुलेका छन्। पोल्ट्रीका विभिन्न क्षेत्र तथा प्रकृति र कार्य विभाजनका आधारमा संघ संस्थाहरूले काम गरिरहेका छन्। तर कल्याणका कुरातर्फ भने व्यवसायीहरूको ध्यान गएको छैन भन्ने पशु अधिकार कर्मीहरूको धारणा रहेको छ। यद्यपि केही सकारात्मक प्रयासको अभ्यास भइरहेको तर ऐन नआउँदा कार्यान्वयनमा समस्या भएको वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्रबहादुर राणा बताउनुहुन्छ। ऐन नभन्दा अब विविध किसिमको चाहिँ समस्याहरू त अहिले झेलिराखेको छ पोल्ट्री सेक्टरले। अब यो ऐन बन्यो भने अब किसानहरूले पनि केही क्षेत्रमा अब राहतको महसुस पनि हुने थियो, अहिलेसम्म बन्न नसकेको अवस्था छ। पशु कल्याणको क्षेत्रमा अब यो पन्छीतिर भन्दा पनि पशुतिरको त ऐनको केही खाकाहरू त आएको थियो, तैपनि अब पर्याप्त मात्रामा भयो जस्तो लाग्दैन। अब पन्छी क्षेत्रतिर त त्यसले खासै समेटे जस्तो लाग्दैन अहिलेको उसले गर्दाखेरि। यो ऐन चाहिँ तत्कालै आयो भने अब यो पोल्ट्री सेक्टरमा लागेको तमाम किसानहरूलाई केही उत्साहित गराउँथ्यो भन्ने लाग्छ मलाई।
पन्छी ओसार पसारमा पनि अहिलेसम्म हेफाजतली भइराखेको छ। अब मोटरसाइकलहरूमा झुन्डाउने, अब लट्ठीहरूमा राखेर पनि अब 150-200 हाराहारीमा पनि एउटै मोटरसाइकलमा पनि लट्ठीहरू विभिन्न तेर्स्याएर झुन्डाएर यो कुखुराहरू ओसार पन्छीहरू ओसार पसार गर्ने देखिन्छ। त्यस कारणले यसको लागि चाहिँ मापदण्ड बनाएर यो सञ्चालन गर्न सक्यो भने अब चाहिँ पन्छी सेक्टरमा पनि अलिकति राम्रो हुन्थ्यो भन्ने लाग्छ। यातायातको साधनहरू अब मोटरसाइकल भयो, अब छतमा भयो, गाडीभित्र यसरी ढुवानी गर्ने छ, यसलाई रोक्नको लागि पनि यो चाहिँ आवश्यक देखिन्छ। नेपालमा पशुहरूप्रति हुने गरेको अमानवीय क्रियाकलापलाई नियमन गरी निरुत्साहित गर्न र पशु कल्याणको अवस्थामा सुधार ल्याउन पनि ऐन आवश्यक भएको भन्दै पशु चिकित्सक डाक्टर मनोज कुमार महतो निश्चित मापदण्ड भए पशुको उपचार गर्न पनि सहज हुने बताउनुहुन्छ। यो ऐन नबन्दाखेरि किसानहरू उनीहरू आफ्नै किसिमले पालिरहेका हुन्छन्, हामीले देखिरहेका हुन्छौँ होइन। पशु कल्याणको कुरा गर्दाखेरि चाहिँ अब यो गुड हस्बेन्ड्री प्र्याक्टिसहरू पनि आउँछ। अब त्यो किसानहरूले पाल्ने क्रममा चाहिँ विभिन्न क्रियाकलापहरू गरिरहेका हुन्छन् जुन चाहिँ एनिमल वेलफेयरको हिसाबले चाहिँ मान्य हुँदैन। ऐन नभएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यसमा केही एक्सन त्यस्तो लिन हामीले चाहिँ यो पशु चिकित्सकको हिसाबले चाहिँ अहिले चाहिँ हामी लिन सक्ने अवस्थामा छैन। त्यसले गर्दाखेरि चाहिँ अब जस्तो अब यो ट्रान्सपोर्टेसनको क्रममा पनि ट्रान्सपोर्टेसनको मापदण्ड जस्तो पशु ढुवानी मापदण्ड त हामीसँग छ, तर पशु ढुवानी मापदण्ड पालना नगरिकन चाहिँ ट्रान्सपोर्टेसन भइरहेको छ। त्यसले गर्दाखेरि एनिमल वेलफेयरको हिसाबले चाहिँ मान्य छैन, डाइरेक्ट एक्सन लिन चाहिँ सकिरहेको छैन। प्राणीहरू आफू बोल्न सक्दैनन्, प्राणीहरूले बोल्ने भनेको उसको अनरले बोल्ने हो। ट्रिटमेन्टको पाटोलाई जसरी सजेस्ट गरेका हुन्छौँ अब त्यसरी किसानहरूले चाहिँ अथवा कृषक ओनरहरूले चाहिँ त्यो इम्प्लिमेन्टेसन नगरिदिँदाखेरि चाहिँ पशुलाई नै समस्या आउने चाहिँ धेरै देखिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ विशेष गरी अब यो एउटा चाहिँ निश्चित मापदण्ड होइन, ट्रिटमेन्ट गर्दाखेरि कस्तो खालको प्रोटोकल अपनाउने होइन, ट्रान्सपोर्टेसन गर्दाखेरि कस्तो खालको प्रोटोकल अपनाउने, एनिमल पेसेन्टलाई ल्याइसकेपछि हस्पिटलमा ल्याइसकेपछि के कस्तो ट्रिटमेन्ट प्रोसिडियरहरू अपनाउने, त्यस्तो खालको चाहिँ एउटा निश्चित मापदण्ड चाहिँ हामीलाई चाहिँ बनाइदियो भने चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ। ट्रिटमेन्टकै क्रममा चाहिँ कतिपय एनिमलहरूको चाहिँ डेथ हुँदाखेरि चाहिँ जसको इमोसनल एट्याचमेन्ट भएको छन् होइन। पोल्ट्री इन्डस्ट्रीमा विशेष गरी अब ट्रान्सपोर्टेसनको कुरो हुन्छ, ट्रान्सपोर्टेसनको मापदण्ड चाहिँ छ। त्यो मापदण्डमा चाहिँ अब पोल्ट्री चाहिँ इन्क्लुड गरिएको छैन जस्तो लाग्छ मलाई त्यो मापदण्डमा। पोल्ट्री क्षेत्रलाई व्यवस्थित, व्यावसायिक र मर्यादित बनाउन के कुरा गर्नु आवश्यक छ भन्ने विषयमा भर्खरै सुन्नुभयो वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्रबहादुर राणा र पशु चिकित्सक डाक्टर मनोज कुमार महतोका सुझावहरू। भनिन्छ देशको सभ्यता त्यहाँको पशुपन्छी प्रति गरिने व्यवहारबाट झल्किन्छ। अत मानव जातिले पशुपन्छीका अधिकारहरूको समुचित व्यवस्थापन गर्न 5 मुख्य स्वतन्त्रताहरूलाई मनन गरी सोही अनुसार व्यवहार गर्न जरुरी छ। पशुपन्छीहरूको भोग प्यास मेटाउन पाउने स्वतन्त्रता, आरामदायी ढंगले जिउन पाउने स्वतन्त्रता, दुःख, दर्द, घाइते र रोग लाग्नबाट बच्न पाउने स्वतन्त्रता, आफ्नो सामान्य व्यवहार प्रस्तुत गर्न पाउने स्वतन्त्रता, डर, त्रास र तनावबाट मुक्त रहन पाउने स्वतन्त्रता। इमेज एफएम नेटवर्कबाट तपाईँ अहिले सुन्दै हुनुहुन्छ पशु कल्याणका कुरा रेडियो कार्यक्रम। यो कार्यक्रमलाई तपाईँले www.animalnepal.org र रेडियो संवादको युट्युब च्यानलबाट फुर्सदको समयमा डाउनलोड गरी सुन्न सक्नुहुनेछ। सजिलोका लागि एनिमल नेपालको फेसबुक पेज www.facebook.com/animalnepal.org बाट पनि कार्यक्रम डाउनलोड गर्ने लिङ्क प्राप्त गर्न सक्नुहुनेछ। पशु कल्याण निर्देशिका 2073, पशु ढुवानी मापदण्ड 2064 र मुलुकी अपराध संहिता ऐन 2074 मा पशु कल्याणका सवालमा सम्बोधन गर्न खोजेको भए पनि त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नतर्फ संवेदनशील हुनुपर्ने अधिकार कर्मीहरूको धारणा छ। नेपाल विश्व पशु स्वास्थ्य संगठनको सदस्य राष्ट्र भएको नाताले समेत पशु कल्याणको विश्वव्यापी आधारभूत मान्यताहरूको सम्मान गर्नु सबैको दायित्व र कर्तव्य हो। मुलुकी अपराध संहिता 2074 को दफा 290 मा पशुपन्छीलाई कुटी, हिर्काई वा हानिकारक
हानिकारक वस्तु सेवन गराई निर्दयी व्यवहार गर्न नहुने कुरा उल्लेख छ र दण्ड सजायको व्यवस्था पनि रहेको छ। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को दफा 27 मा पनि केही व्यवस्था गरिएको छ। तर समग्र पशुपन्छीको कल्याणको लागि छुट्टै ऐनको व्यवस्था नहुँदा भएकै व्यवस्था पनि कार्यान्वयन नभएको भन्दै पशु र पन्छीहरूप्रति हुने निर्दयी व्यवहार रोक्न र पशु कल्याणको अवस्थामा सुधार ल्याउन ऐनसँगै शैक्षिक पाठ्यक्रम आवश्यक भएको पशु अधिकार कर्मी स्नेहा श्रेष्ठको भनाइ छ। अब भएको वेलफेयर स्ट्यान्डर्डहरू जुन मापदण्डहरू छ त्यो पनि इम्प्लिमेन्ट भएको छैन। अनि मापदण्ड छ तर त्यो मापदण्ड चाहिँ यो चाहिँ गलत हो भनेर छ त्यसमा, तर त्यसलाई चाहिँ सजाय दिनको लागि चाहिँ अब 5,000 जरिवाना गरेर छोडिदिने त्यस्तो छ। त्यो कारणले गर्दाखेरि चाहिँ ती भएका मापदण्डहरू पनि फितलो देखिन्छ कि त्यो कारणले गर्दाखेरि चाहिँ अबको कानुन बनाउँदाखेरि चाहिँ गभर्मेन्टको स्वामित्वमा हुनुपर्छ है। सबै कार्यक्रमहरू चाहिँ गभर्मेन्ट चाहिँ रेस्पोन्सिबल हुनुपर्छ, उनीहरूलाई चाहिँ रेस्पोन्सिबल बनाउने गरेर कानुन बन्नु पर्यो। अनि अर्को कुरा चाहिँ बाटोमा त अलरेडी यति धेरै कुकुरहरू छ, तर घरमा भएको घरपालुवा कुकुरहरू पनि मान्छेले आजकल बाटोमा फालिदिन्छ। अलिकति बिरामी भयो बाटोमा, कहीँ विदेश जानु पर्यो बाटोमा। त्यो एनिमलहरूको त्यो जुन कुकुरहरू छ घरमा पालेको, बिरालोहरू छ मान्छेले एज अ पेट आफ्नो घरमा पालिरहेछ हो, त्यसको रजिस्ट्रेसन पनि त्यो पनि कानुनमा आउनु पर्यो। त्यो रजिस्ट्रेसन गराउने व्यवस्था चाहिँ त्यो कानुनमा नै उल्लेख गर्यो भने पक्कै पनि जुन कुकुर लगायत बिरालोहरू घरमा पालेछ उनीहरू बाटोमा आउँदैन थियो होला होइन। अनि व्यवहारिक जनावरको स्वामित्व चाहिँ गभर्मेन्टले लिने गरी चाहिँ ऐन बनाउनु पर्छ जस्तो लाग्छ मलाई। व्यवहारिक भन्नाले अब बाटोमा भएको कुकुरदेखि लिएर गाईदेखि लिएर बाछा बाछीहरू सबै जनावरहरू बाटोमा, मान्छेले गाई पनि बाटोमा फालिदिन्छ, बुढो भइसकेपछि बुढी भएपछि दुध दिन छोडेपछि बाछा जन्मिने बित्तिकै फालिदिन्छ होइन। र त्यसमा चाहिँ स्पेसली चाहिँ स्थानीय निकायले चाहिँ स्थानीय सरकारलाई चाहिँ स्थानीय तह चाहिँ आफैमा स्ट्रङ छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ जिम्मेवारी लिने गरेर चाहिँ कानुन बनायो भने चाहिँ पक्कै पनि यो व्यवहारिक जनावरहरूको चाहिँ उचित व्यवस्थापन हुन्थ्यो र बाटोमा व्यवहारिक कुनै पनि जनावर आउँदैन थियो होला जस्तो लाग्छ मलाई। जस्तै अब हामीले एउटा कुनै कुकुरको केसमा चाहिँ कम्प्लेन गर्न गयो होइन, यो कुकुरले आँखाको अगाडि कुटेर मार्दाखेरि पनि हामीले जब पुलिस चौकीमा चाहिँ कम्प्लेन लेखाउन जान्छ देखाउँदाखेरि चाहिँ अनि त्यहाँबाट त्यो निवेदनै लिँदैन कि हाम्रो, उहाँले निवेदनै लिनुहुन्न क्या। क्रूरता मात्रै हो भनेर चाहिँ सम्बोधन गर्ने होइन कि यो क्रूरता गरे बापत चाहिँ यो क्रुएल्टी गरे बापत चाहिँ जनावरमाथि चाहिँ कुट्ने पिट्नेदेखि जस्तो क्रूरता गरे बापत चाहिँ यति सजाय हुनु पर्यो भनेर चाहिँ त्यो सजाय पनि हुनु पर्यो होइन। र त्यो चाहिँ कानुनमा समावेश गरायो भने चाहिँ पक्कै पनि पशुहरूको कल्याण हुन्थ्यो होला। एनिमल वेलफेयर एक्ट सँगसँगै चाहिँ एनिमल वेलफेयर बोर्ड पनि बनाउनु पर्यो क्या। बोर्ड बनायो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि पशुको जुन यो प्रब्लमहरू छ, चाहे बाटोमा भएको पशु होस्, चाहे घरपालुवा पशु होस्, अथवा किसानहरूले नै घरमा पालेको जनावरहरू पनि बाटोमा फालिदिरहेको हुन्छ होइन। र त्यसको कुनै एउटा उचित कानुनै छैन कि। त्यो चाहिँ किन भइरहेछ भन्दाखेरि चाहिँ जुन भएको मापदण्ड त्यो इम्प्लिमेन्ट गराउन सकेका छैन गभर्मेन्टले। र अर्को कुरा चाहिँ हामी पब्लिकहरू पनि एकदमै वास्ता गर्दैनौँ कि। त्यो रिजनले गर्दाखेरि चाहिँ कानुन एकदम कडाभन्दा कडा कानुन, जसरी मान्छेको हकमा कानुन बन्छ त्यसै गरी नै जनावरको हकमा पनि बन्यो भने चाहिँ पक्कै पनि यिनीहरूको यो वेलफेयर हुने थियो। त्यो जुन हिसाबले चाहिँ पोल्ट्री फार्ममा चाहिँ अहिले चाहिँ अब बाहिर विदेशीहरूको कुरा गर्दाखेरि चाहिँ ब्याट्री केज चाहिँ बन्द गरिसक्यो सबैजनाले, यो चाहिँ गलत हो, यसमा चाहिँ बेसी क्रूरता छ भनेर चाहिँ त्यो चाहिँ ब्यान गरिसक्यो क्या। एकदमै धेरै देशहरूमा चाहिँ यो ब्यान भइसकेको छ। उनीहरूले चाहिँ ब्याट्री केजमा चाहिँ यो कुखुरा पालन चाहिँ गर्दैन। तर त्यो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ अहिले जताततै कुनै पनि पोल्ट्री फार्ममा जानु धेरै जस्तो ठाउँमा चाहिँ एकदमै म्याक्सिम फ्री रेन्जमा चाहिँ एकदम कम्ती पारिरहेको हुन्छ होइन। फ्री रेन्ज भन्नाले अब त्यो केजभित्र उनीहरू बस्नु नपरोस्, एउटा सानो केजमा यत्रो सानो ब्याट्री एउटा रुमाल दत्रो केज हुन्छ जहाँ चाहिँ 7वटा 8वटादेखि लिएर मैले 10वटासम्म पनि कुखुराहरू त्यहाँनिर राखेको देखेको छु मैले होइन। त्यहाँ चाहिँ त्यो राख्दाखेरि उनीहरूको खुट्टा भाँचेको पनि देखेँ मैले है। कतिवटाको खुट्टा भाँचिरहेको छ त्यहाँनिर, त्यहाँ मतलबै हुँदैन कि उनीहरूले आफ्नो फाइदाको लागि मात्रै हेरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तिनीहरूको वेलफेयरको लागि होइन, तिनीहरूको वेलफेयरको बारेमा मैले सोच्ने हो भने चाहिँ यो ब्याट्री केज चाहिँ नेपालबाट चाहिँ ब्यान नै हुनुपर्छ भनेर चाहिँ म चाहिँ भन्छु। अब उहाँहरूको फाइदाको कुरा गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो फाइदा मात्र नहेरेर चाहिँ सेम टाइममा चाहिँ तिनीहरूको वेलफेयरमा पनि ध्यान दिनु पर्यो नि। आफूले पैसा कमाउँदैछु भने चाहिँ अरूलाई दुःख दिएर त गर्नु भएन नि। त्यो कारणले गर्दाखेरि चाहिँ ब्याट्री केज जस्तो चाहिँ बाहिर विदेशी मुलुकहरूमा ब्यान भएको चिज चाहिँ हाम्रो देशमा चाहिँ किन यो भइरहेछ त? हाम्रो देशमा चाहिँ किन यो बन्द गरिँदैन त? एउटा रुमाल दत्र तपाईँ इमेजिन गर्नुहुन्छ, एउटा सानो एउटा रुमाल दत्र एउटा केजमा चाहिँ 10वटा 12वटा 8वटा यत्रो कुखुराहरू राखेर उसलाई घुम्न फर्किने ठाउँ पनि हुँदैन, यतापट्टि फरक फर्किने ठाउँ पनि हुँदैन, फर्किनु खोज्दाखेरि अर्को कुखुरासँग ठोकिन्छ ऊ, अनि त्यहाँ खुट्टा भाँचिरहेको हुन्छ भनेपछि त्यो अवस्थामा चाहिँ हामीले पैसाको बारेमा मात्रै सोचेर भएन नि त, उनीहरूको वेलफेयरको बारेमा पनि सोच्नु पर्यो नि त। मान्छेमा चाहिँ अवेरनेसको कमी भएको कारणले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ पशुहरू बोल्न सक्दैनन्। अब मान्छेको हकमा चाहिँ मान्छेले आफै आएर पीडा व्यक्त गर्नु सक्छ या सोसियल मिडियाबाट होस्
या आफूले बोलेर होस् या लेखेर होस् या पत्र पत्रिकाको माध्यमबाट होस् होइन, कुनै न कुनै माध्यमबाट चाहिँ मान्छेले चाहिँ आफ्नो दुःख कष्ट प्रब्लमहरू व्यक्त गर्न सक्छ। तर यी जनावरहरू बोल्न सक्दैनन्। यिनीहरू आफ्नो पीडाहरू, मलाई दुख्यो, मलाई यसले पिट्यो, मलाई यसले कुट्यो, मलाई यो भयो भनेर व्यक्त गर्न सक्दैनन्। त्यो रिजनले गर्दाखेरि चाहिँ उनीहरूमाथिको क्रूरता चाहिँ झन्झन बढ्दै गइरहेछ। हाम्रो जस्तो देश जहाँ चाहिँ जनावरहरूलाई पूजा गर्दैछौँ, तर त्यो चाहिँ एक दिन मात्रै गर्ने, देखापट्टि चाहिँ एक दिन मात्रै गर्ने, अरू दिन चाहिँ हामीले के गरिरहेछौँ त? अरू दिन चाहिँ हामीले तिनीहरूमाथि चाहिँ अत्याचार र अन्याय मात्रै गरिरहेको हुन्छौँ। सानोदेखि नै पाठ्यक्रममा, सानोदेखि नै करिकुलममा राखिदिएको भयो भने, पढ्यो भने चाहिँ अब मैले नै मेरै कुरा गर्दाखेरि मैले सानो बच्चादेखि नै मैले पढ्ने बेलामा चाहिँ मेरो पाठ्यक्रममा चाहिँ मैले जनावरलाई माया गर्नुपर्छ भनेर पढायो भने त म त सानोदेखि नै जनावर प्रेमी हुन्थ्यो होला, जनावर एनिमल एक्टिभिस्ट हुन्थ्यो होला सानोदेखि नै। तर अब त्यो मैले सानोमा पढिनँ। मैले पढ्दाखेरि के पढेँ भन्दाखेरि अन्डा खायो भने प्रोटिन पाउँछ, दुध खायो भने क्याल्सियम पाउँछ, यो खायो भने त्यो पाउँछ, जनावरबाट यो चिज पाउँछ भनेर प्रोटिनका कुराहरू मात्रै पढेँ मैले। तर ती जनावरहरूलाई पनि माया गर्नुपर्छ, ती जनावरहरूप्रति पनि काइन्ड हुनुपर्छ भनेर चाहिँ मैले त कहीँ पनि पढिनँ। सानोदेखि नै सिकाएन, सानोदेखि नै मैले बुझेन। बाटो कुकुर छिने बित्तिकै रेबिज लाग्छ भनेर मात्रै मैले थाहा पाएँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यदि पाठ्यक्रममा सानोदेखि नै हुँदो हो भने चाहिँ पक्कै पनि अब आउने जुन सानो सानो जुन भाइ बहिनीहरू छ त्यो चाहिँ भोलि गएर चाहिँ जनावरप्रति क्रूरता जुन छ नि त्यो चाहिँ कम हुन्छ होला, त्यो हुँदैन थियो होला कि। यसमा पनि सरकारले ध्यान दिने हो भने चाहिँ धेरै चेन्जेस ल्याउन सकिन्छ कि। जुन देशमा चाहिँ जनावरहरूलाई पूजा गर्छौँ, पुज्छौँ, त्यो देशमा चाहिँ जनावरप्रति चाहिँ क्रूरता हुन्छ भनेर भनिरहँदाखेरि चाहिँ मलाई कता कता लाज पनि लाग्छ। यो थियो पशु अधिकार कर्मी स्नेहा श्रेष्ठको विचार। अब भने पशु कल्याणका लागि नागरिक दायित्व स्तम्भतर्फ लागौं। पशु पन्छीलाई माया गरौँ है भन्ने पशुप्रेमीहरूको विचार अबको क्रममा। नमस्ते, मेरो नाम सञ्जिला केसी। पशु हितको लागि चाहिँ विशेष गरी आम सर्वसाधारणमा पशु पंक्षीको महत्व, उनीहरूलाई कसरी हेरचाह गर्ने, वातावरणमा उनीहरूको महत्व के कस्तो रहेको छ त भन्ने चेतना फैलाउनु पर्छ। अनि जति पनि सडकमा छाडा छोडिएका पशु चौपाईहरू छन् नि, उनीहरूको सही व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर सबैमा चेतना हुन जरुरी छ। साथै सडकहरूमा हुने बिरामी पशु पंक्षीको समयमै उपचार, खाना, आश्रय जस्ता कुराहरूमा कसरी व्यवस्था गर्ने भनेर सरकारवालाहरूले विशेष ध्यान दिन जरुरी छ। जस्तो कि पशुहरूलाई गाडीहरूले हिर्काएर घाइते अवस्थामा छोड्दा दुर्घटनाको जोखिम बढ्ने हुन्छ। त्यस्तो अवस्था सृजना नहोस् भन्न वा हुनै नदिन दिगो र स्थायी ऐन बनाउनु पर्छ। नमस्कार, म अङ्कित भुसाल। हाम्रो समाजमा विभिन्न चाडपर्वको नाममा पशुलाई बलि दिने गरिन्छ। त्यस्ता कार्यक्रमलाई दुत्साहन गरी पशुलाई बलि दिन नपाइने र पशु बलि दिने जो कोहीलाई कडा कारबाही हुने पशु ऐन बन्नुपर्छ जस्तो लाग्छ। पशु हित सम्बन्धी कानुन बन्यो भने पक्कै पनि पशुलाई बलि दिने कुप्रथा बिस्तारै अन्त्य हुँदै जान्छ। पशु बलि हाम्रो धार्मिक आस्थासँग जोडिएको हुनाले सरकारले सामाजिक जनचेतनाका सामग्रीहरू प्रस्तुत गरे, जस्तै सडक नाटक जस्ता कार्यक्रमहरू ल्याउनुपर्छ। मेरो विचारमा पशु हितको लागि ऐन बन्दा नै यी कुरा समेटियो भने पक्कै पनि राम्रो हुन्छ। अब कार्यक्रममा साताको प्रश्न। हामीले सोधेको प्रश्नको उत्तर खोजेर पठाउनुहोस् न है। सही उत्तर पठाउनु हुने श्रोतालाई हामी उचित पुरस्कार पनि प्रदान गर्नेछौँ। प्रश्नको सही उत्तर आउने शनिबारसम्म पठाइसक्नु पर्नेछ। लौ त यो साताको प्रश्न। पशुपन्छीका अधिकारका मुख्य कतिवटा स्वतन्त्रता रहेका छन्? प्रश्न बुझ्नुभयो नि? फेरि सुन्नुहोस् है। पशुपन्छीका अधिकारका मुख्य कतिवटा स्वतन्त्रता रहेका छन्? कार्यक्रमको अन्तिममा हामीसँग सम्पर्क गर्ने माध्यमहरू। इमेल पठाउन चाहनुहुन्छ भने animalnepal@gmail.com। फुर्सदमा कार्यक्रम डाउनलोड गरी सुन्नका लागि एनिमल नेपालको वेबसाइट www.animalnepal.org वा एनिमल नेपालको फेसबुक पेज www.facebook.com/animalnepal.org मा जानुहोला। साथै रेडियो संवादको युट्युब च्यानलबाट समेत पशु कल्याणका कुरा कार्यक्रम डाउनलोड गरी सुन्न सक्नुहुन्छ। आजलाई कार्यक्रम पशु कल्याणका कुरा यति नै। अर्को सोमबार बेलुकी 7 बजे इमेज FM नेटवर्क मार्फत काठमाडौँ उपत्यका र देशका विभिन्न स्थानमा एकसाथ उपस्थित हुनेछौँ। आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि।
एनिमल नेपालसँगको सहकार्यमा संवाद प्राली काठमाडौँद्वारा उत्पादित रेडियो कार्यक्रम पशु कल्याणका कुरा। कार्यक्रम उत्पादन सहयोगी सम्झना गौतम र विष्णु खनाल। सामग्री सङ्कलन सङ्गीता कुलुङ। प्रस्तुतकर्ता सुप्रिया राई।